नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित गर्दछौँ र आजको भिडियोमा मैले चर्चा गर्दैछु नेपाली क्रिकेट टिमको लागि ठुलो झट्का रहेको छ र नेपाल क्रिकेट टिमलाई एउटा ठुलो झट्का लागेको छ र दुःखद खबर पनि भन्नुपर्छ। यो नेपाल क्रिकेट टिमका प्रमुख फास्ट बलर सोमपाल कामी युएसए विरुद्धको खेल गुमाउने भएका छन् दर्शक महानुभावहरू। यो एकदमै दुःखद खबर रहेको छ र यस सम्बन्धी अपडेट रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नेपाली क्रिकेट टिमलाई बेस्ट अफ लक लेख्न पनि नबिर्सिनुहोला र भिडियोलाई एक लाइक गरिदिनुहोला र सोमपाल कामीको बारेमा तपाईँलाई के भन्नु छ तलको कमेन्ट बक्समा पनि लेखिदिनुहोला। नेपाली क्रिकेट टोलीका प्रमुख तीव्र गतिका बोलर सोमपाल कामीले आइसिसी विश्वकप एक दिवसीय विश्वकप छनौट अन्तर्गत अमेरिका विरुद्ध खेल गुमाउने भएका छन्। आइतबार जिम्बाब्वेसँगको खेलको क्रममा घाइते भएका सोमपाल अमेरिकासँगको खेलमा फिट नभएको बुझिएको छ। नेपाली क्रिकेट टोलीको स्रोतले जानकारी दिएअनुसार सोमपालले आजको खेल गुमाउने पक्का भएको जनाइएको छ। 34 ओभरको तेस्रो बलमा जिम्बाब्वेका ब्याटर सन विलियन्सको प्रहार गरेको सट रोक्ने क्रममा उनको दायाँ हातको बुढी औँलामा चोट लाग्न पुगेको थियो। कप्तान रोहितसँग केही कुरा गरेपछि सोमपालले मैदान छाडेका थिए। सोमपालले बाँकी 3 बल गर्न नसकेपछि आरिफ शेखले उक्त ओभर पुरा गरेका थिए। उनको स्थानमा मैदानमा फिल्डिङ गर्न ज्ञानेन्द्र मल्ल आएका थिए। सोमपाल खेल्न नसक्दा नेपालको बलिङ आक्रमण झनै कमजोर बन्न सक्छ। उनी नहुँदा बलिङ मात्रै होइन नेपालको तल्लो क्रम ब्याटिङ कमजोर हुनेछ। सोमपालले पछिल्लो समय फिनिसिङमा राम्रो भूमिका निर्वाह गर्दै आएका थिए। उनको स्थानमा नेपालले ललित नारायण राजवंशी र प्रतीश जोशीमध्ये एकलाई खेलाउन सक्नेछ। किशोर महतो नेपालको अन्तिम 15 सदस्य टोलीमा छैनन्। यदि 24 घन्टा अघि आइसिसी र प्रतियोगिता टेक्निकल कमिटीलाई जानकारी दिएको खण्डमा भने किशोर पनि खेल्न सक्छन्। पछिल्लो समय लगातार राम्रो प्रदर्शन गरेको हुँदा ललित खेल्ने सम्भावना उच्च रहेको छ। तर सोमपाल नहुँदा करण केसी र गुलशन झा नेपालको प्रमुख तीव्र गतिका बलर हुनेछन्, जसले गर्दा बलिङ आक्रमण झनै कमजोर हुन सक्छ। तीव्र गतिका बलर सहयोगी पिच भएमा प्रतीश र किशोरमध्ये एकलाई मैदान उतार्नेछ भने नेपाल र अमेरिका बीच खेल दिउँसो 12:45 ताक्सिङ्गा स्पोर्ट्स क्लबमा सुरु हुनेछ। नेपाल पहिलो खेलमा जिम्बाब्वेसँग 8 विकेटले पराजित भएको थियो। अमेरिका वेस्ट इन्डिजसँग 39 रनले पराजित भएको थियो। नेपालले पहिला ब्याटिङ गर्दै कुशल भुर्तेलको 79 र आसिफ शेखको 66 रनको सहयोगमा 290 रन बनाए पनि पराजित हुन पुगेको थियो र अन्तिम 3 रहेर समूह एबाट सुपर 6 पुग्न नेपाललाई यस खेलमा जित्नै पर्ने हुन्छ र यस खेल बाहेक पनि अझै एउटा खेल जित्नै पर्ने दबावमा नेपाल क्रिकेट टिम रहनेछ। 3 खेल जित्न सकेमा भने सुपर 6 सहजै रूपमा नेपाल क्रिकेट टिम पुग्न सक्नेछ दर्शक महानुभावहरू। र नेपाल क्रिकेट टिमलाई यति बेला ठुलो झट्का लागेको छ किनकि फास्ट बलरको रूपमा विकेट टेकरको रूपमा सोमपाल कामी रहेका थिए र सोमपाल कामी सोतिलो भएका छन्। यसको कारणले गर्दाखेरि पनि ठुलो झट्का र यो नेपाल क्रिकेट टिमको लागि निकै नै ठुलो दुःखद कुरा पनि रहेको छ। बेस्ट अफ लक नेपाल क्रिकेट टिमलाई, तपाईँले पनि दिन नबिर्सिनुहोला दर्शक महानुभावहरू। र सोमपालको ठाउँमा जुन खेलाडी खेले पनि उत्कृष्ट आफ्नो 100% दिएर खेल्नेछन् र उत्कृष्ट प्रदर्शन गर्न सक्नेछन्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। आजको खेलमा सोमपाललाई रेस्ट दिएर अर्को खेलमा सोमपाल अवश्य पनि आउनेछन् र उत्कृष्ट प्रदर्शन गर्न सक्नेछन्।